नेपाल प्रहरीमा महानिरीक्षकको नियुक्ति प्रकरण फेरि विवादित बनेको छ प्रहरी संगठनको नेतृत्व चयनको विषय फेरि एकपटक विवादित बन्नुको धेरै कारण छन् तर अहिले कनिष्ठलाई अगाडि ल्याउन वरिष्ठलाई उपेक्षा गरेको आरोप छ तर यो विवादको सुरु अहिले भएको होइन विगतदेखि नै सङ्गठनमा परेको प्रभावको असर अहिले देखिएको चर्चा चलिरहेको छ एक रिपोर्ट नेपाल प्रहरीको नेतृत्व सरकारले गृहज प्रताप सिंहलाई दिएको छ मन्त्री परिषद बैठकले चारजना प्रतिस्पर्धी मध्ये तेस्रो वरियतामा रहेका रह सिंहलाई आइजेपी नियुक्त गरेको हो चारजना प्रतिस्पर्धी मध्ये तेस्रो वरियतामा रहेका दृहज प्रताप सिंहलाई नेपाल प्रहरीको अबको नेतृत्व सुम्पिएको हो सरकारले आइजेपी नियुक्तिको निर्णय गरेर फुली लगाइदिनु अघि नै यो विषय विवादित बन्यो यो निर्णयबाट असन्तुष्ट भएको पछि अहिले सर्वोच्च अदालतको ढोका ढकढक्याउन डग, पुगिसकेको छ सरकारले सुरक्षा संगठनको चेन अफ कमाण्ड नै भत्कने गरी व्यक्तिगत रुचिको आधारमा निर्णय गरेको भन्दै आलोचना भइरहेको हो प्रहरी संगठन में नेतृत्व तो चयन ज्येष्ठता योग्यता नेतृत्व तो चयन करने प्रवृत्ति विगत में इसी दुई हजार उनपचास साल गृहमंत्री होता प्रधानमंत्री शेरबहादुर देवाले महानिरीक्षक रत्न शमशेर राणा तीस वर्ष सेवा अवधि लगाए अवकाश में पठाएप मोतीलाल बोहरा नेतृत्व तो में लिया थे दोसों पटक वरीयता को तेसरो नंबर में रहकर जय बहादुर महानिरीक्षक बनाए पी प्रहरी में पुनः भाड़ भैल को श्रृंखला शुरू फेरि पनि तेस्रो पटक प्रहरीको चेन अफ कमान्डमै खलाल पुर्याएको भनेर आलोचना भइरहेको छ आफू मातहतको प्रत्यक्ष रेगदृतता नियन्त्रणमा रहने सङ्गठनलाई आफू स्वयंको यस्ता किसिमका गतिविधिहरू विवादास्पद गतिविधिहरूका कारणबाट त्यहाँ प्रहरी सङ्गठनभित्र एउटा अन्यलताको स्थिति सिर्जना हुन्छ यो चाहिँ दुःखद कुरा हो भन्ने लाग्छ त्यसैले यस्ता हस्तक्षेपहरूका कुराहरू यस्ता राजनीतिक डिजाइनका कुराहरूले प्रहरी सङ्गठनको व्यावसायिक क्षमतामा रास आउँछ यसरी संगठन चलाउने काममा तत्कालीन प्रधानमन्त्री केबी शर्मा ओली पनि सक्रिय थिए बारम्बार सेन अफ कमान्ड विरुद्धको निर्णय हुँदा प्रहरी संगठनमा विवाद हुने गरेको थियो तर हालको निर्णयलाई सरकारले प्रक्रिया नमिसेको तर्क गर्दै बचाउ गर्दै आइरहेको छ सरकारलाई भएका एआइजीहरूमा नवनियुक्त एआइजी नवनियुक्त महानिरीक्षक एआइजीबाट बढुवा हुनुभयो उहाँको कार्यकुशलता र कार्यक्षमता सरकारलाई कम्परेटिभली राम्रो लाग्यो त्यो हिसाबले छनौट भयो नेपाल प्रहरी एउटा जिम्मेवार संस्था हो सुरक्षाको जिम्मेवारी पाएको यो निकायलाई नियमसङ्गत चलाउने दायित्व सरकारको छ त्यहाँ सरकार परिवर्तन भएसँगै नेतृत्वमा तलमाथि गर्ने प्रवृत्तिले सङ्गठन बलियो हुन सक्दैन भन्ने तथ्य मनन गर्न सक्नुपर्छ अन्यथा यस्ता विवाद बारम्बार आउनेछन् जसको असर समग्र सङ्गठनले भोग्नुपर्नेछ भने नेतृत्वमा आउने सम्भावना बोकेकाहरू राजनैतिक आड भरोसाको लागि आफ्नो शक्ति खर्च गर्नेमा ध्यान केन्द्रित गर्नेछन् यसले सङ्गठनलाई धराशयी बनाउने जोखिम रहिरहन्छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट